कसरी अगाडि बढ्छ भन्ने कुरा यसो छ कि हामीले अब गत एक डेढ वर्षदेखि जुन भोगिराखेका छौँ त्यो हिसाबले हेर्दाखेरि अब यो नयाँ परिवेशभन्दा पनि पुरानोकै कसरी समाधान गर्ने भन्ने सोचको हिसाबले अगाडि बढ्ने हो। यो हाम्रो अब यो बजेट र मौद्रिक नीतिहरू आउँछ, त्यसको लागि हामीले लबिङ गरेर यो बजारलाई कसरी चलायमान बनाउने हो। अहिलेसम्म अब के देखिया छ भने हाम्रो अब अर्थतन्त्र मन्दीमा गइसकेको अवस्था छ, जुन कि अब सरकारले पनि एक्सपेक्ट गरेका थिएन। हाम्रो अन्तर्राष्ट्रिय आइएमएफदेखि वर्ल्ड ब्याङ्कले पनि 4.8 कति हाम्रो ग्रोथ प्रोजेक्ट गरेको थियो, तैपनि हामी मन्दीमा गयौँ। अब यसको लागि के छ भने सिएनआईले धेरै पहिलादेखि नै हामीले राष्ट्र ब्याङ्कलाई, सरकारलाई भनिराखेका थियौँ कि यो जुन हामीले कदमहरू लिँदैछौँ त्यो के छ भने अलिकति हामीले बढी नै रियाक्टिभ कदमहरू भयो कि भन्ने कुरा हामीले गरेका थियौँ। अब यो कसरी सुरु भयो भने अब हामी कोभिडबाट भर्खर निस्कदै थियौँ र अलिकति मार्केट लय समाउँदै थियो। त्यति बेला रुस युक्रेन युद्ध भयो र रुस युक्रेन युद्ध हुँदाखेरि त्यसको असर अन्तर्राष्ट्रिय रूपमा सबै ठाउँमा बढ्यो। खाद्यान्नदेखि हरेक चिजको मूल्य वृद्धि भएर मुद्रास्फीति बढ्न गयो। अब त्यो हुँदाखेरि अब अन्तर्राष्ट्रिय अभ्यास अनुसार जुन इकोनोमिकको प्र्याक्टिस छ त्यसलाई मागलाई सङ्कुचन गर्नुपर्छ भन्ने दिशामा हामी गयौँ। त्यही बेला अब विदेशी मुद्रामा चाप परेको भन्दैमा श्रीलङ्काको एउटा इक्जाम्पल देखेर हाम्रो सरकार र हामी सबै अलिकति आँट्यौँ, भोलि हामी पनि श्रीलङ्का हुने हो कि भन्ने अवस्था देखेर। अनि सरकारले पनि भोलि श्रीलङ्का नै हुने हो कि भनेर एकैचोटि हरेक चिजमा रेस्ट्रिक्सन लगाउने, आयातमा रेस्ट्रिक्सन लगाउने पोलिसीमा गयो। त्यो बेला पनि हामीले एउटा राष्ट्र ब्याङ्कलाई, सरकारलाई के भनेको थियौँ भने यो त्यत्तिकै हामीले यो नेगेटिभ नेरेटिभ गर्नु हुँदैन, त्यति स्थिति हाम्रो बिग्रिसकेको छैन। तैपनि हामीले यसलाई अब अलि सङ्कट आएको छ, यसलाई सम्हाल्नुपर्छ र हामीले यो इम्पोर्टै ब्यान गर्दाखेरि अलिकति सेन्टिमेन्टै टोटल नेगेटिभ भएर मनोबल खस्किन्छ भन्ने कुरा भनेका थियौँ। साथै यो पनि भनेका थियौँ हामीले कि यो इम्पोर्ट रेस्ट्रिक्सनले फेरि राजस्वमा असर पर्छ र अल्टिमेटली गभर्मेन्टको स्पेन्डिङमा असर पर्छ भनेपछि यो साइकल हो, यसको असर पर्छ भन्ने कुरा हामीले त्यही बेला भनेका थियौँ। तर अब त्यही पोलिसीलाई सही हो भन्ने मान्ने हिसाबले अगाडि बढ्यौँ। त्यो बेला हामीले एउटा सजेसन पनि के दिएको थियौँ भने रेमिटेन्स कसरी बढाउने, डलर इन्फ्लो कसरी बढाउनेमा फोकस गर्ने हो। यो रेस्ट्रिक्सन चाहिँ गर्नु हुँदैन, किनभने फ्री मार्केट इकोनोमीको हिसाबले पनि र हाम्रा अन्तर्राष्ट्रिय सङ्गठनहरूले पनि यो इम्पोर्ट रेस्ट्रिक्सन गर्नु हुँदैन भनेकै थियो र त्यसको असर हुन्छ भन्ने कुरा भन्दै पनि लगाइयो र त्यसको असर अब हामीले अहिलेसम्म भोगिरहेको थियौँ। त्यसपछि अब मुद्रास्फीति पनि बढेर गयो र कोभिडको पनि अब जुन हामीले लुज इकोनोमिक पोलिसी लिएको थियो त्यसलाई टाइटन गर्नुपर्ने भन्ने लाइनमा राष्ट्र ब्याङ्क अगाडि बढेको अवस्था थियो। त्यो टाइटन गर्दाखेरि हामीले के पायौँ भने यो एकैचोटि धेरै कुराहरू एकैचोटि गरिदियो कि त्यसले गर्दाखेरि एकदमै टाइट भयो भन्ने हामीलाई लागेको छ। र अब के छ भने खुला गर्दाखेरि पनि कुनै परिस्थितिमा इकोनोमीलाई अलिक खुला गर्ने पनि बिस्तारै गर्दा राम्रो हुन्छ, त्यसलाई टाइटन गर्दाखेरि पनि बिस्तारै गर्नुपर्छ भन्ने हाम्रो सोच छ, हुनुपर्ने पनि त्यही हो। तर हामीले के गर्यौँ भने कोभिडको जुन लुज गरेको थियो त्यसलाई हामीले रिवाइन्डिङ गर्दाखेरि त्यसपछि मुद्रास्फीतिलाई कन्ट्रोल गर्ने नाममा हैन ब्याज बढाउनेदेखि लिएर रेस्ट्रिक्सन लगाउने, घर जग्गा कारोबारमा पनि मार्जिन, लोन टु डेप्ट रेसियो घटाइयो, शेयर मार्केटमा पनि घटाइयो, हाम्रो यो के भन्छ यो रिस्क वेटेज एभरेज बढाइयो। यो सब कुराहरू कित्ता काट पनि रोकिएको अवस्था छ। के छ भने धेरै कुरा एकैचोटि आउँदाखेरि मार्केट एकैचोटि कन्ट्र्याक्सनमा गयो। एकैचोटि कन्ट्र्याक्सनमा जाँदाखेरि मागमा एकदम कमी आएको अवस्था छ। त्यो कारणले अहिलेको मेरो सिएनआईको भनेपछि नयाँ दिशा भनेको नयाँ कुनै चिज सोच्नुभन्दा पनि अहिले भएको अर्थव्यवस्था र अर्थको जुन अवस्था भइसकेको छ, उद्योग व्यवसायको अवस्था छ, त्यसैलाई उकास्नलाई सरकारसँग छलफल गरेर त्यसको के निकास निकाल्दाखेरि यो अर्थतन्त्र चलायमान हुन्छ भन्नेमै फोकस हुन्छ फर्स्ट थिङ। किनभने अर्थतन्त्रै चलेन भने त अरू केही पनि चल्न सक्दैन। त्यो कारणले नयाँ सोच्नुभन्दा पनि अहिले हाम्रो फोकस मेजर सरकारसँग, राष्ट्र ब्याङ्कसँग यो अर्थतन्त्रलाई चलायमान बनाउने पोलिसी डिस्कसनमै फोकस गर्छ। दुईवटा पार्ट हुन्छ। नम्बर 1, पहिला त हामीले बजेटको कुरा गरौँ। बजेटमा हाम्रो फोकस के थियो गभर्मेन्टको कि गभर्मेन्टको क्यापिटल एक्सपेन्डिचर हुनुपर्छ। अब राजस्व कम भएको अवस्था छ अनि साधारण खर्च मात्र धान्ने अवस्थामा त्यसले पनि एउटा अप्ठ्यारो पारेको छ कि क्यापिटल गभर्मेन्ट इज द बिगेस्ट स्पेन्डर भनौँ न, अनि उसले क्यापिटल एक्सपेन्डिचर गर्नुपर्छ भन्ने हाम्रो एउटा सुझाव थियो हैन। तर बजेट आउँदाखेरि पनि आफ्नो भनौँ न आम्दानीको सीमितताले गर्दाखेरि उनीहरूले त्यो जुन
के भन्छ करको जुन आम्दानी छ त्यसबाट साधारण खर्च मात्र धान्ने रकम हिसाबले आएको छ। त्यो कारणले यो अब जसरी अब ऋण लिएर भए पनि क्यापिटल एक्सपेन्डिचर गर्नुपर्छ भन्नेमा हाम्रो एउटा सोचाइ छ, किनभने क्यापिटल एक्सपेन्डिचर गरिसकेपछि त्यसको स्पिलओभर इफेक्ट जुन आउँछ त्यसको धेरै ठुलो स्पिलओभर इफेक्ट हुन्छ। कन्ट्र्याक्टरहरूको पेमेन्ट भएको छैन, त्यो कन्ट्र्याक्टरहरूको पेमेन्ट भयो भने पनि त्यसको अघि बजारमा चलायमान हुन्छ भन्ने हाम्रो एउटा हिसाबले हामी चलेका थियौँ। तर अब यो बजेट जुन हिसाबले आएको छ त्यसमा यो सब कुरा हुन सकेन, देखिएको छैन। त्यो कारणले अब यो मौद्रिक पोलिसीको हो। मौद्रिक पोलिसीमा अब आफ्ना राष्ट्र ब्याङ्कका लिमिटेसन्स होला कति चिजहरू गर्ने भन्ने कुरा हाम्रो गभर्नर साहबले भनिराख्नु पनि भएको छ नि कि अब मौद्रिक पोलिसीका आफ्ना लिमिटेसन्स छ भन्ने। त्यही पनि अब हामीले हेर्दाखेरि मौद्रिक पोलिसीले जुन चिजहरूलाई एकदमै टाइट गरेको थियो गएको समयमा, त्यसलाई हामीले कोभिडको रिवाइन्डिङको हिसाबले भनौँ अथवा यो मुद्रास्फीति कन्ट्रोल गर्ने नाममा, त्यसमा अलिकति खुकुलो गर्नुपर्छ भन्ने पनि छ। किनभने एउटा कुरा के छ भने मुद्रास्फीति हाम्रो आयातित मुद्रास्फीति हो। हामीले सबै चिज आयात गर्छौँ, मुद्रास्फीति आयातित हो। त्यो कारणले अब हाम्रै पोलिसीले मुद्रास्फीति तल आउँछ भन्ने पनि हामीसँग कुनै आधार छैन। एउटा लेभलसम्म अलिक कन्ट्रोल गर्न सकिन्छ, तर अब डिमान्ड कम गरेर मुद्रास्फीतिलाई कन्ट्रोल गर्ने नाममा डिमान्ड कम गर्ने हो भने त्यसको इफेक्ट गभर्मेन्टको राजस्वमा पनि परिरहेको हुन्छ। त्यो कारणले अब त्यो पोलिसीमा जाँदाखेरि हाम्रो जिडिपीलाई ग्रोथलाई पनि हिट गरिराखेको छ। त राष्ट्र ब्याङ्कले एउटा ब्यालेन्स डेफिनेटली लिनुपर्ने हुन्छ र कि यसले मुद्रास्फीतिलाई पनि कन्ट्रोल गर्ने र जिडिपीलाई पनि बढाउने गरी एक्सन लिनुपर्नेछ। अब हामी मन्दीमा गइसकेको अवस्थामा यो अहिले ब्यालेन्स गरेर यसलाई जिडिपीलाई पनि फोकस गर्नुपर्ने धेरै नै आवश्यकता देखिरहेको छ। त्यसको लागि अब हामीले जुन राष्ट्र ब्याङ्कसँग जुन एक्सपेक्ट गरेका छौँ त्यसमा केही त हामीले के छ भने जुन हामीले यो घर जग्गा कारोबारमा लोन टु डेप्ट रेसियो उनीहरूले 40%बाट 30% गरेका छन्। शेयर मार्केटमा जुन लोन टु डेप्ट रेसियो हैन मार्जिनलाई हामीले 40बाट 30 गरेका छौँ, त्यो सबलाई अलिकति खुकुलो गर्ने भन्ने हाम्रो एउटा सजेसन छ। किनभने घर जग्गा कारोबार यस्तो कारोबार र शेयर मार्केट यस्तो कारोबार जसमा पैसा घुम्छ, सिस्टममा पैसा घुम्नु पर्यो, पैसा घुमेपछि अर्थतन्त्र आफै चलायमान हुन्छ भन्ने हाम्रो सोच छ। त्यो हिसाबले अब अनि अर्को कुरा यो जुन यो लोन टु डेप्ट रेसियो छ नि, यो 30% मात्रै राख्दाखेरि मेरो हिसाबमा यो अन्तर्राष्ट्रिय रूपमा पनि कसैले हेर्छ भने यो धेरै नै नकारात्मक हो के। यसमा हाम्रो हिसाबले यो लोन टु डेप्ट रेसियो कुनै पनि प्रोडक्टमा 50% भन्दा घटी हुनु हुँदैन। अन्तर्राष्ट्रिय मैले धेरै अरू इकोनोमिस्टहरूसँग पनि कुरा गर्दाखेरि यसो कोही बाहिरकोले हेर्ने हो भने 30% मात्र मार्जिन भनेर भन्दाखेरि यो अलि नेगेटिभ एस्पेक्ट पनि हो। त्यो कारणले अलिकति यो यसलाई बढाउनुपर्छ। दोस्रो हाम्रो अहिले जुन शेयर मार्केट यो कारोबारहरूमा रिस्क वेटेज एभरेज बढाएको छ, त्यसले गर्दाखेरि पनि ब्याङ्कहरूको लेन्डिङ गर्ने क्यापेसिटी घटेको छ। त्यसलाई पनि अलिकति पुरानी 100बाट 150 गरेको त्यसलाई 100% गर्नुपर्छ भन्ने छ। तेस्रो कुरा अब यो कोभिडको बेलामा यो गुड लोनमा पनि 1% प्रोभिजनिङको सट्टा 1.3 गरेको थियो। अब यो सब कुरा अब त्यसको कन्टिन्यू गरिराख्नुपर्ने आवश्यक छैन भनेपछि 1.3बाट 1 गर्ने हो। 1 गरिसकेपछि तपाईँको लोनेबल पैसा ब्याङ्किङ सिस्टममा बढ्छ भन्ने हाम्रो छ। अनि अर्को एउटा जुन बेला कोभिड थियो त्यो बेला राष्ट्र ब्याङ्कले यो सहुलियत कर्जा फाइनेन्सिङ चाहिँ बढाएर 40 अर्बबाट 200 अर्ब पुर्याएको थियो। त्यसमा एक ताका 158 अर्बसम्म पुगेको थियो। त्यसलाई पनि राष्ट्र ब्याङ्कले एकैचोटि तान्न सुरु गरेकोमा अहिले आएर करिब 3-4 अर्बको हाराहारीमा छ। त अहिलेको जुन अवस्था छ यो पुरा तरिकाले यो इकोनोमी रिभाइभ नभएको अवस्थामा र अहिले मन्दीमा गइसकेको अवस्थामा त्यसलाई अहिले पनि कमसेकम 40-50 अर्बको हाराहारीमा राष्ट्र ब्याङ्कले यो फाइनेन्सिङ गरिराख्नुपर्छ भन्ने हामीलाई लागिराखेको छ। र त्यसबाहेक अरू अब यो मुख्य कुरा त यो जुन अब एउटा कुरा नयाँ जुन आउँदैछ यो काउन्टर साइक्लिकल बफर भन्ने एउटा साउन 1 गतेबाट ब्याङ्कहरूलाई लगाइरहेको छ 2% को। त्यसलाई पनि अहिलेको अवस्थामा हेरेर अलिकति पर सार्ने हो कि भन्ने हाम्रो विचार छ। किनभने अब यो अर्थतन्त्र चलायमान बनाउनले पैसा घुमाउनु पर्यो मार्केट। अब यसमा एउटा प्रश्न के उठ्न सक्छ भने अहिले ब्याङ्कमा लिक्विडिटी छ तर लोन लिनेवाला कोही छैन भन्ने कुरा मिडियामा आइराखेको कुरा छ। अब यसमा के छ भने म एउटा प्रश्न के गर्न चाहे भने ब्याङ्कमा लिक्विडिटी छ तर ब्याङ्कले पैसा दिन चाहेको छैन। अब हामी उद्योगीहरूले पनि पैसा लिन चाहेको छैन, यो दुईटै अवस्था छ।
ब्याङ्कले किन दिन चाहिरहेको छैन भने अब आषाढ मसान्त आउँदैछ, उनीहरूको एनपिए बढ्दै गइरहेको छ। एनपिए बढ्दै गएपछि उनीहरूको लेन्डिङ क्यापेसिटी घट्छ। त्यसपछि उनीहरूको अब यो काउन्टर साइक्लिकल बफर साउन्डदेखि लागू हुन्छ, त्यसको पनि उनीहरूले कुसन राख्न खोजेका छन्। तेस्रो, अब अहिले बढिराखेको बजारमा, जब बजारमा मन्दी छ, डिमान्डको एकदम कमी भइरहेछ, मनोबल घटिरहेछ, यो बेला थप ऋण दियौँ 12, 13, 14%मा, फेरि त्यसको एनपिए क्रिएट हुने हो कि भन्ने हिसाबले पनि ब्याङ्कहरू अलिकति पैसा नदिने हिसाबमा छन्, लिक्विडिटी हुँदा पनि। अनि यसमा यसो छ कि फर्स्ट थिङ त यो अब इकोनोमीको ड्राइभर भनेको, इकोनोमी कसरी ड्राइभ गर्ने भनेपछि यो सरकारकै नीति र नियम र उसको फोकसमा भर पर्छ। यो मैले भने नि, यो के छ भने यो तुरन्त आजको कुनै उपज होइन, यो हाम्रो 1 वर्षदेखिको चलिराखेको त्यो बेलाको पोलिसीको रिजल्ट हो, जुन आज हामी स्टेजमा पुगेका छौँ। अब गभर्मेन्टसँग पैसै छैन भने खर्च कसरी गर्ने भन्ने कुरा हजुरको ठिकै हो, तर अब खर्च गर्ने त यो विकास निर्माणमा खर्च गर्ने भनेपछि सरकारले नै गर्ने हो। त्यसले भनौँ न, निजी क्षेत्रले त सरकारले दिएको काममा अगाडि बढाइदिने हो। र जहाँसम्म निजी क्षेत्रको हजुरले भन्यो उत्पादनमा फोकस गर्ने हो भनेपछि, उत्पादनशील क्षेत्रमा निजी क्षेत्रले आफ्नो हिसाबले जति गर्न सकेछ त्यसमा अगाडि बढेकै छ। जसो कि मैले इक्जाम्पल दिउँ हजुरलाई, हाइड्रो पावरको कुरा गरौँ, यसमा गभर्मेन्टको कति लगानी छ, निजी क्षेत्रको कति लगानी छ, हैन। अब जुन सेक्टरमा गभर्मेन्टले, सिमेन्टको कुरा गरौँ, सिमेन्टमा हामी आत्मनिर्भर भएका छौँ, निकासी पनि गरिरहेका छौँ, यसमा गभर्मेन्टको कति लगानी छ, निजी क्षेत्रको कति लगानी छ। त्यसमा के हुन्छ भने निजी क्षेत्र उत्पादनमा आउने र यो अर्थतन्त्र चलायमानमा गर्नलाई गभर्मेन्टको पोलिसीले म्याटर गर्छ। आखिर हाइड्रो पावरमा गभर्मेन्टले अलिकति पोजिटिभ स्ट्यान्ड लिइसकेपछि हाइड्रो पावर अगाडि बढ्यो हो। सिमेन्टमा पनि सरकारले एउटा बाटो बनाइदिने, बिजुली पुर्याइदिनेदेखि लिएर अरू स्ट्यान्ड लिँदाखेरि अलिकति अगाडि बढाइदियो, अलिकति सायद हामीलाई अब आयातमा पनि प्रोटेक्सन गरेको होला, हैन। त्यस्तै कुनै पनि प्रोडक्टमा एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई। अघिल्लो बजेटमा, यो बजेटमा होइन, अघिल्लो बजेटमा टाइल आयातमा इम्पोर्ट ड्युटी बढाएर सरकारले 40% गर्यो। त्यसपछि अब हामी कहाँ 6वटा टाइल उद्योग आउँदैछ जसमा विदेशी लगानी पनि आउँदैछ, हैन। मेरो विचारमा 3वटामा कि 4वटामा विदेशी लगानी छ, 30 देखि 40%। त्यो गभर्मेन्टको एउटा सानो पोलिसीको पुश थियो भनौँ, जसले गर्दाखेरि हामी त्यो प्रोडक्टमा आयो। त्यो कारणले हाम्रो निजी क्षेत्र इज डिपेन्डेन्ट अन पोलिसिज जुन गभर्मेन्टले ल्याउँछ, र त्यो पोलिसिज कस्तो ल्याउनु पर्यो भन्नेमा हामीहरूले सुझाव दिने हो। त्यसपछि ल्याउने नल्याउने भन्ने कुरा गभर्मेन्टको धेरै कुराहरूमा फ्याक्टरमा पर्छ, उनीहरूको आफ्ना बाध्यता होला। तर हामीले निजी क्षेत्रबाट उहाँहरूलाई यो औद्योगिकरणको लागि सुझाव दिइराखेका हुन्छौँ। र यो गभर्मेन्टको अल्टिमेटली कुरा जुन यो छ नि, साधारण खर्च धान्नलाई मात्रै आम्दानी भयो भन्ने गभर्मेन्टको कुरा छ। त्यसको लागि अल्टिमेटली हामीले उत्पादनै बढाउनुपर्छ, हाम्रो देशमा औद्योगिकरणै गर्नुपर्छ, र यसको लागि हाम्रो ट्याक्सको एउटा पर्मानेन्ट बेस बनाउनुपर्छ, र पर्मानेन्ट हामीले यो भनौँ न सरकारको आम्दानीको स्रोत बनाउनुपर्छ भन्नेमा फोकस गर्नुपर्छ। र त्यसको लागि सबभन्दा जरुरी रिक्वायरमेन्ट आजको दिनमा हामीले जुन पाएको छौँ त्यो हो पोलिसी कन्सिस्टेन्सी। त्यो चाहिँ हामी कहाँ अलिकति कम भएको हामीले पाएको छौँ। हरेक बजेटमा केही संशोधन गरिदिने, केही पोलिसी चेन्ज गरिदिने, केही भन्सार घटाइदिने, बढाइदिने, त्यो हिसाबले पनि अब निजी क्षेत्र के भएको छ भने गएको केही समयदेखि यो अब एक हिसाबले हजुर निजी क्षेत्र हेरेर बसेको किन छ भने गएको 1 वर्षको जुन अवस्था आएको छ नि, अब निजी क्षेत्र एकदम समस्यामा छ, अर्थतन्त्र चलेको छैन, धेरै कुराहरूको रिस्ट्रिक्टिभ हिसाबले पोलिसिजहरूको आएको छ। जस्तो वर्किङ क्यापिटल गाइडलाइन आयो, त्यो वर्किङ क्यापिटल गाइडलाइन नराम्रो हो भन्ने म भन्दैन, सायद समय ठिक भएन कि ल्याउनलाई भन्ने एउटा छ। अब अहिलेको अवस्थामा पनि अब यो वर्किङ क्यापिटल गाइडलाइनमा पनि अलिकति खुक्लो गर्नुपर्ने आवश्यकता छ, किनभने यति माग घटेको छ, सबैको टर्नओभर घटेको हुन्छ, र अर्को वर्ष फेरि त्यो टर्नओभरको हिसाबले वर्किङ क्यापिटल घटाउने हो भने झन् यो बजारमा पैसाको कमी हुन आउँछ। त्यो हिसाबले तपाईँले भने जस्तो अब निजी क्षेत्र एक हिसाबले डिफेन्सिभ त होइन, अलि सर्भाइभल मोडमा छ कि यस अवस्थामा हेर्दाखेरि, हैन। तपाईँले हेर्नुभएको होला पत्रिकामा यत्रो ब्ल्याकलिस्टिङको सूचना आइराखेको छ, त्यो त्यसैले देखाउँछ हैन, ब्ल्याकलिस्टिङको यति बढिराखेको छ। त्यो अलि हिसाबले हेर्ने भने हजुरले भनेको कुरा ठिकै हो, हामीहरू अलिकति डिफेन्सिभ भयो होला, किनभने अब यसमा त यो अवस्थामा बाँच्न सक्यो भने धेरै ठुलो कुरा हुन्छ भन्ने अवस्थामा पुगेको छ कि निजी क्षेत्र। अब यसो चाहिँ मेक इन नेपाल भनेपछि एउटा लङ टर्म भिजनको साथमा आएको, एउटा उद्देश्यका साथ आएको हो, यो इमिडिएटली हुन्छ भन्ने होइन। तर किनभने अब यो हामीले जबसम्म नेपालमा उत्पादन गर्दैनौँ, हैन, अनि मेक इन नेपालको एउटा उद्देश्य पनि हो नेपालमा उत्पादन गर्ने र एउटा अवेरनेस पनि क्रिएट गर्ने कि नेपालमा पनि क्वालिटी प्रोडक्ट उत्पादन हुन्छ भन्ने कुरा।
त्यही हिसाबले हामीले त्यसका गाइडलाइन्सहरू बनाएका छौँ कि पिएमजीको सहकार्यमा गाइडलाइन्स कसरी त्यसको के स्वदेशीको हुन्छ भन्ने कुरा। अब यो एउटा लङ टर्म भिजनको हो हैन। यो अल्टिमेटली त हामीले अहिले ट्रेडिङमा भए पनि र हाम्रो बजार ट्रेडिङ डिपेन्डेन्ट भए तापनि अल्टिमेटली हामीले उत्पादन नगरेसम्म सुखै छैन हैन। त्यो कारणले यो मेक इन नेपालमा पनि हाम्रो उद्देश्य भनेपछि कम्तीमा 1000 उद्योग स्थापना गर्ने, रोजगारी सिर्जना गर्ने। एउटा कुरा अब यो रोजगारीको कुरा गरौँ भने यो औद्योगिकरण भयो भने नि रोजगारी सिर्जना हुने हो। बाँकी तपाईँको ट्रेडिङबाट कति रोजगारी सिर्जना हुन्छ, जुन हाम्रो यो लाखौँ युवाहरू बाहिर गइरहेछ, ब्रेन ड्रेन भइरहेछ, सबै बाहिर जान खोज्नु भएको छ। त्यो कारणले यो औद्योगिकरण एउटा स्लो प्रोसेस हो, तर त्यसको हामीलाई एकदमै जरुरी पर्छ भन्ने फोकसका साथै हामी मेक इन नेपाल अगाडि बढाएका छौँ। र त्यसका हामीले त्यो मेक इन नेपाललाई सक्सेसफुल बनाउनलाई के पोलिसिजहरू चाहिन्छ त्यसका पनि हामीले स्पष्ट खाका तयार गरेका छौँ र यो पोलिसी डिस्कोर्सहरू पनि गभर्मेन्टसँग गरिरहेका छौँ। र अब सरकारले धेरै मेहनतपछि सरकारले यसलाई ओन पनि गरिसकेको अवस्थामा यो अब बृहत रूपमा अगाडि बढ्छ हामीले त्यस्तो हामीलाई लागेको छ। र यो अब तपाईँले भने जस्तो अब उद्योगीहरू भनेपछि हाम्रा सबै उद्योगीहरू उत्पादनमा पनि छन्, ट्रेडिङमा पनि छन् हैन। किनभने अब मल्टिपल बिजनेसेसको हिसाबले त्यो कारणले उत्पादनमा छैन छाता सङ्गठनका लिडरहरू भन्ने त छैन, तर उत्पादनमा लागेका छौँ र बिस्तारै रियलाइजेसन पनि आइराखेको छ कि उत्पादनमा जानैपर्छ। र मैले के पाएको छु भने हामीले थाहा नपाएका धेरै राम्रा प्रोडक्टहरू हाम्रो नेपालमा पनि बन्छन् कि। अस्ति मात्र मैले थाहा पाएको यहाँ हाम्रो राम्रो टी सर्टहरू पनि बन्छ, एउटा इक्जाम्पल हैन। त्यही टी सर्ट हामीले यो विदेशीको त्यहाँ लभी मलमा किन्दाखेरि 6000 रुपियाँको छ, हाम्रो स्थानीय उत्पादन 1500-2000 मा पाउँछ हैन। त्यो कारणले धेरै कुरा त्यसको ब्रान्डिङ गर्नु पनि आवश्यक छ कि हाम्रो लोकल उत्पादन छ। त्यो कारणले मेक इन नेपालमा हामीले एउटा यो पनि लिएको छौँ कि हाम्रो स्थानीय उत्पादनहरूलाई प्रमोट गर्ने, सो द्याट एभ्रिवान नोज कि हाम्रो यहाँ नेपालमा उत्पादन हुन्छ। म सानो इक्जाम्पल दिन्छु। हाम्रो सिएनआई को पिन छ, मेरो कोट उता छ, पिन हजुरले हेर्नु भएको छ। त्यो पहिला हामीले इन्डियाबाट बनाउने गरेको थियो। योपालि होइन, यसलाई खोजौँ न नेपालमा पनि कसैले बनाउँछ होला। ठ्याक्क त्यो पिन हामीले यहाँ बनाएको छौँ अनि 10% कस्टमा हैन। धेरै कुरा हामीले जानकारी छैन हाम्रो नेपालमा उत्पादन भइरहेछ। र मेक इन नेपालको एउटा उद्देश्य नेपालमा बनाउने, हरेक प्रोडक्ट हामी बिस्तारै बनाऊँ र त्यसको फेरि अवेरनेस पनि क्रिएट गरौँ, क्वालिटी प्रोडक्ट छ अनि हाम्रो नेपाली प्रोडक्ट युज गरौँ भन्ने कुरामा पनि हाम्रो फोकस छ।